ओए कलौटी म जाने छु कति राम्रो भइगयो तिमी भिडियो गर त गोविन्द के गरेको त्यसको देखाउ त कतापट्टि लाउने यतापट्टि लाउनु पर्यो अहिले फेरि अन्त यतापट्टि लाउँछु बनीलाई यसो गर्न हाडा बोला नि रे सबै राम्रो छ पान्न आउँछ ल पहिले लोसौ त बुढा चौरल भयो बुढा चौरल पान कता हो पानमा 50 है मेरो कता हो यहाँ पान है झन्डी चौरल बर्बाद देन नमस्ते गर नमस्ते नमस्ते गर मामा नमस्ते गर नमस्ते गर मामा नमस्ते गर सानी छिटो मलाई हेरेर नमस्ते गर्नु पर्दैन नमस्ते गर बाबालाई गर्ने ल बाबालाई नमस्ते गर बाबालाई त गरी भ्याइ नमस्ते भूत बिहानै भूत भएर बसेको दिन्छु यो तेरो दाइलाई हो सो उसलाई यति दिए टप्परीमा राख्नु भनेको बात ल सबलाई ह्याप्पी तिहार अनि स्वागत छ सबैलाई अनि मलाई पनि राम्रो त्यस्तो हुँदैछ टिका लगाउँदैछौँ हामी सबै बहिनी यो डब्बे कुत्तो अब यसरी यो भिडियो बनाउने राम्रो भिडियो बनाएनस् अनि तँ भिडियो हान्छस् यस्तो दामी भिडियो यत्तिको अनि राम्रो बनाएछ नि ल भिडियो बनाउने अब तेरो काम हो टक्क फोकस तल पनि भएन मलाई ठक्क बिचमा पारेर यस्तो दामी भिडियो बना धेरै टाढाबाट पनि अलिक ठिक्क नजिकबाट ठिक्क ल टाढा होइन है दामी भिडियो बनाउनुपर्छ नत्र तेरो आज मैले खेरियो दियो म त्यहाँ त बल्छ नि हिजो रौसीले छोडेको छैन अरू नुहाइ धुवाइ गरेर बस्छन् हामी ननुहाइकन मुख धोएर मात्रै बसिरहेको छ भर्खर उठिएको छ ल तिम्रो उडेको कपालमा बस तमन बसेर एउटै गर्दै छोरी लामो हुन्छ हुन्छ किन रुन लाग्यो बाला हेर्न रुन लाग्यो हेर्न आउनु न मम्मी किन What happened? किन के भयो किन रोको बाबा सिलाएर सधैँ त टीका लाउँछ नि यसले अलि जस्तो छ त अहिले सबै बाबा पनि हुनुहुन्छ नि त त्यही भएर न त अरू बेला हुनुहुन्थेन त्यही भएर होला नि न त हामीले मात्रै लगाइन्थ्यो अरे बाबाले लाउनु पाउनु भएन के आफ्नो बहिनीलाई सम्झेको होला नि बाबाले ए होला त्यसो भए कसैले सम्झिन्न मैले त म त मेरो घर सम्झिन्छु खिचेको थाहा हुन्न तर खिच्छ त्यहाँबाट भान्जी बिहानै होली खेलिसके अहिले म खेल्दैछु नाकामा होली काली होइ त मम्मी अबि बाबु तिमी त उता घर जाने नि हनुमान बनाएर राखेर रहेछन् बिहान बिहानै मेरो प्यारी भान्जीलाई अहिले तेरो मात्रै हैन मामाको पालो पुग्दिन पर्यो मेरो प्यारी हो तेरो मात्रै हैन मेरो प्यारी हो अन्त अब भएन त भयो ल एउटा दुईटा फुटानी हाल्नुपर्छ उले कति राम्रो आउँथ्यो कस्तो नरम आउँछ र यार हामीले खिच्दा त जस्तोको अब तँलाई दे
रौसी चाहिँ पिलाउनु लाग्यो क्या मलाई त यो तेल हो ल जस्तो बहिनीले गर्यो उस्तै तैँले गर्ने हो नि हामी त एकदम खेलाडी मान्छे हो ल ल टिका लाउनु त हामीलाई त टाइमै लाग्दैन कलस ढल्लाइस फेरि हाम्रो झन्डै गुल्टी टल्किनु त पहिला हो नि लगानु त म त बिर्सेँ ए बाबा उता यता फोकस गर्के यता दाजुको टिका यता हेर टिका फोकस गर टिका ल बाबा पनि जुन भयो ए डेनिस यहाँ आइज तैँले खिलाइस् मैले खिलाइदिएँ यहाँ आऊ त मैले बाटा लैदिनु किला कहाँ यो कसको रे यो फुल हो चुरी दे अभी त फुल त मलाई लगाइदिनु हो नि सबै दिने हो नि पुसेको के ल टिपेर दिने हो त्यस्तरी कानमा होइन कि खै कपाल त तँतीमा त होइन छ नि पहिला त मैले दक्षिणा दिन पर्ने कि मलाई पहिला दिन्छ प्रस्ताव ए खै बहिनी हेर्दै जति सक्छ उति आफ्नो गोजार दे अरूसित म दिन्छु क्या तैँले पिर मान्नु पर्दैन धेरै होइन 1-2 करोड दिन्छु यता हेर न 1-2 करोड ल पैसा तसँग पैसा अब गर्नलाई पैसा पैसा वाला धेरै ल हाम्रो टिका लाउने कार्यक्रम सकियो 3 4 5 6 7 8 9 10 11 12 13 14 15 इभान 15 अनि एउटा अब भन्नु गर्दाखेरि यो घरमा अब आखिरी टिका ए आइज पाउँछन् लगाइयो खै त छोरो आखिरी भन्ने होइन यहाँ यो घर त आखिरी उस्तो हो नि ए अन्तिम यो घर घरमा त अन्तिम भयो नि त त्यो भएर यसो राम्रो मुमेन्ट त क्याप्चर गर्न पर्यो नि त होइन तेरो पाला आइज ल लिएर आउने रे मन ल हनुमान टिका लगाइदिने है ल एउटा त हनुमान टिका लगाइदिने दाइलाई टिका लगाउने के मात्रै के पुरै लगाइदिएन सर्ट सबै सबै के सबैको चिठी लगाइदिए क्या होइन के मिल्छ कि सबै त्यो सेतो लगाएपछि सबै छुन्छ के सबैको चिठी लगाइदिए क्या सबै सानै छन् जान्दैनन् सबै छुन्छ यो के जानु यो के अनि टिल्किन लास्टमा छ मिठो भइदिन्छ के टिल्किनी पछि के एकालै कडामा होइन ल बहिनीले ल इभान तैँले बहिनीलाई दिए है हौ के हुन्न बहिनीलाई दे ल बहिनीलाई दे मलाई के गरिदियो भनेर ए ला सपना खैला खुलाइदेऊ बहिनी ल ए ला सपना खानेकुरा ल बहिनीलाई पैसा केही हुन्न फुल देऊ ल ल बहिनीलाई पैसा देऊ बहिनीलाई पैसा पाए दादालाई त के लगाइदिने खै तैँले दे है काले भयो के लगाऊ के माला बहिनीले लगाइदिएको माला हो कि जानु सानो छ अहिले जान्दैन के त्यसलाई थाहा छैन ल मिठी खुलाइदेऊ बहिनीलाई टिका लगाएर सकियो यसलाई बाटोमा व्यवस्था गर्नुपर्छ यही हो पर्नु पर्दैन क्या घरमा बनेको केही चिज एउटा हेर्नु त छ इभानलाई हेर्नु त बाबु त्यहाँ अनि कस्तो उठ्टेको ओ तिमीहरूको रोटी त रोटी हुने भयो के भयो मम्मी यो त आइज यहाँ चलाउन आइ हाम्रो पहिलो रोटी राम्रै भएको छ घरबाट बाहिर निक्लिनु पऱ्यो आज तल कोटकोटे खेल्दै रहेछ यहाँ कोटकोटे उता तास के हो यस्तो बुढो के हो यस्तो
के गरे बजै सन्चै हुनुहुन्छ दिदी नमस्ते सन्चै हुनुहुन्छ ल हेर तिनीहरूलाई हजुर गरे नि के छ ल हेर नि गङ्गेलाई छोराहरूसँग भाग्यो दिदी ल बिचरा आन्टीलाई हेरी बिचरा आन्टी जोजो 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 उतार के छ ए यो त सब तास खेल्ने अरे सबै तास खेल्न जो जो पनि खेल्ने अरे के के गरेको त ल यहाँ तास खेल्ने ग्रुपहरू ओ जो जोले यहाँ थर्काइरहेछ पुरा थर्काएको जो जोले बाबा जो जो महल तिहारको महल हो तिहारको महल यो झोला पुगेर बसेछ आज आज खाने पैसा झिकै झडीबडी है 10 झडीबडी 5 रुपैयाँ धो बुर्जा भन्ने यता हो चिची अब यहाँ म 10 करोड थाप्न गइरहेको छु अब यहाँ म 10 करोड थाप्न गइरहेको छु 10 करोड छोडिदिनु के यो पैसाको नाममा यहाँ कतिको नोट गरिदिए पञ्चल आयो पञ्चल राम्रो दिन पर्यो झन्डी आए पनि दिन पर्यो ल डबल त ढुक्क चाहिँदै मेरो फेरि झन्डी आयो 10 करोड दिएर जितिएको त कहाँ राख्ने यो 20 रुपियाँ
छक्का दाउ डब्बा हेरी होला 20 रुपियाँ आयो त 100 रुपियाँ हाला फेर्ने हाला त मम्मी हेर्दैछु के म बेलकी हो 25 सिधै हो पारी काटेर यो भिडियो यहाँसम्मलाई अनि तिहारमा भैली देउसुरी खेलेको भिडियो नेक्स्ट भिडियोमा है त बाई बाई